दर्शकबिन नमस्कार अनि धेरै स्वागत छ। आज म टिका सानु लाइभ डोरी फेसबुक पेजमा एउटा अर्गानिक भिडियोको साथमा उपस्थित भएको छु। यो चाहिँ मेरो आँगनकै डिलमा रहेको एउटा आँपको बोट हो, जहाँ यति राम्रा आँपहरू फल्याछन्। ल हेर्नु है, कति धेरै फल्याछन् भन्ने कुरो तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। त्यो जम्मै आँपहरू फलेर हाँगा समेत लस्काएको छ। त्यता हेर्नु, यतापट्टि सबै फलेर हाँगा समेत लस्किएको छ। अनि यहाँनिर चाहिँ एउटा आँप पाकेको छ। के अरे बाबु, मेवा मात्रै हो ननुक्ने भनेको। हेर्नु है दर्शकबिन, यो चाहिँ पाकेको छ। एउटा आँप मात्रै पाकेको देखेँ मैले, अरू चाहिँ जम्मै काँचो छ। तर यस्तो राम्रो फल्याएको छ कि कुरै छोड्नुहोस्। हाम्रो यो हाम्रो बुवाले रोपेको आँपको बुटो हो। यसलाई कलम काटेको आँप भन्छन्। त्यही भएर सानैमा फल्छन् कलम काटेको आँपहरू चाहिँ, अरू जस्तो हुँदैनन्। यो चाहिँ हाम्रो घरको एकदमै स्पेसल आँप हो। र मलाई आज एउटा कुरा के भन्न मन लाग्यो भने, जब हामी सानसाना थियौँ, हाम्रो आफ्नो घर थिएन, बाँस थिएन, हाम्रो आफ्नो केही पनि थिएन। यस्तो अम्राइ खानको लागि हामी अरूको घरमा जान्थ्यौँ, तर पाउँथेनौँ। कति पिर लाग्थ्यो, अरूले खाएको देख्थ्यौँ। तर आज हाम्रो घरमा यति धेरै लटरम आँपहरू फलेका छन्, तर हामीलाई खाने चाहना पनि त्यति धेरै रहँदैन। चाहना भए पनि हामी घरमै बस्न पाउँदैनौँ। त्यही भएर समय सधैँभरि एकै नाश नहुँदो रहेछ। मलाई चाहिँ आज त्यो कुराले एकदमै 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 धेरै धेरै सतायो, धेरै मनमा लाग्यो नै। अनि यो ठुलो अम्राईलाई चाहिँ बम अम्राई भन्छौँ हामीले। हजुरहरूले के भन्नुहुन्छ यसलाई चाहिँ? बम भनेको ठुलो भनेर, बम अम्राई भनेको के? आमा के अचम्म हो कि, पुरै ठुला फल्यो भने। आमा नि म छक्कै परे भाइ। आमा हेर न, यो सानो बुटोमा यत्रो फल्यो के? जमानामा हेर, हामी अम्राई खानुपर्छ अरूको घरमा, के अरूको घरमा जाने होइन। अनि कस्तो खसिया खोज्नलाई के, बुटामुनि लुकेर जाने, कस्तो गाली गर्ने। फेरि आज हेर न, यति धेरै आउँछन्। त्यही भएर समय अचम्मको रहेछ भन्ने कुरो लाग्छ। हेर यिनी सबै हाम्रो बुवाहरूले कलम काटेको आँप रोपेको क्या, त्यही भएर यस्तो फलेको के छिटै। यहाँ हामीले चाहिँ धेरै गन्जी रोपे, आमाले रोप्नु भएको। उयो चाहिँ हाम्रो आमाले रोपेको उखु हो। अनि यो आँप चाहिँ फल्या रहेनछ। यो दुइटा चाहिँ किन फलेन कुनै, यिनीहरूलाई के पिर पऱ्यो कि के भयो? यो पनि आइसल फल्छ होला, त्यो पनि फल्या छैन। अनि दर्शकबिन, म चाहिँ हजुरहरूलाई एउटा कुरा के देखाउन चाहन्छु भने, यो बोट चाहिँ पहिल्यैदेखिको बोट हो। यो हामी हुँदाखेरिकै बोट हो। यसको अम्राई फेरि खासै मिठो छैन। हामीले चाहिँ यसलाई अम्राई भन्छौँ, आँप होइन। दाङमा चाहिँ आँप भनेको कोही कोहीले मात्रै भन्छन्, तर अम्राई भन्छन् सबैले। यो अम्राई चाहिँ पहिल्यै थियो, तर यति धेरै फल थिएन। फेरि यो यसको पनि के कारणले फल्यो अहिले यति धेरै, म छक्कै परेँ। ऊ त्यो बुटा हामी हुँदाखेरि चाहिँ ऊ त्यो बुटामा चाहिँ हो, त्यो बुटामा चाहिँ आँप फल्थ्यो। म ऊ त्यहाँ माथि माथिसम्म चढेर झारेर खाने आँप चाहिँ त्यो हो है स्पेसली। तर यो आँप पनि अहिले चाहिँ जति फल्या छ त्यतिखेर फल्थेन। अनि यो आँप झन् फल्थ्यो, तर चुकिलो थियो। यो चाहिँ घिना मर्नु नमिठो थियो, अमिलो। चुकिलो भनेको अमिलो है, फेरि हजुरहरूले नबुझ्नु होला। फर्सीका मन्टाहरू, अनि हाम्रो खेत चाहिँ यो जति देख्नुहुन्छ हजुरहरूले, यो हाम्रो खेत हो। यो खेतमा चाहिँ यो खेत पनि जब त अलिकति तल गएपछि यतापट्टिको साइडमा यो चाहिँ खनेको जस्तो देखिन्छ नि, यो मात्रै हाम्रो हो। फेरि यो छेउको होइन, जहाँ बाँझो छ त्यो चाहिँ होइन, अरूको हो। हाम्रो चाहिँ त्यति मात्रै हो। दर्शकबिन, तपाईँहरू सबैजनालाई मेरो घरबाट स्वागत छ। म यतिखेर दाङ तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 गहतेरामा आइपुगेको छु, जहाँ मेरो सानसानो चिटिक्क परेको घर छ। मेरो बुवा आमा बस्ने, मेरो हजुरआमा बस्ने घर छ, र हामी पनि बस्ने घर छ। अहिले जता भए पनि भोलि पर्सि हामी पनि यहीँ बस्ने हो। त्यस कारणले यहाँ आइपुगेको छु। र यहाँ आउँदाखेरि मैले
बारम्बार मेरो बुवा आमाले गरेको खेती किसानी देखि लिएर हरेकको भिडियो बनाउँछु किनभने म प्रकृति प्रेमी मान्छे हो मलाई घर वरपरका सबै करेसा बारी देखि लिएर हरेक कुराहरू देखाउन मन लाग्छ र आज पनि मैले छोटो भिडियो बनाएको छु कृपया हेरेपछि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनु होला अब भने हामी आँप टिपेर खाने कार्यक्रम रहेको छ म एउटा अमराई टिप्न चाहन्छु तेल हालेर नुनको ठाउँमा चिनी हाल्दो रहेछु पिउन पाक्दै ग्यास मारेर हेर्नु नि बिरालो नै रहेछ तपाईँको यहाँ बिरालो नि रोप्नु भएको मेरो बारीमा के अरे आमा यो त काँचै हुन्छ पछि भयो तर कस्तो है बाबु म त यस्तो लागेछु पुरै छोड कि हेर न तिनीहरू पाकेकै छैन मिठो हुन्छ त त्यो तर काँचोमा पनि मिठो हुन्छ बम अमराई भनेको यो पनि हो हेर न कस्तो तरिकाले नुग्या छ कि यो है अनि बम अमराई चाहिँ कतिवटा रहेछ भने एक मैले फेरि पहिला यस्तरी छोयो भने हुन्छ भने यस्तो एक दुई तिन चार पाँच छवटा रहेछ बम अमराई चाहिँ अरू चाहिँ रहेछ ऊ त्यहाँ पाकेको छ कि एउटा अमराई झारमा है हो आमा अलिक पर जानु है पहिला जस्तै अमराई झार्नु पऱ्यो कि उता कोही नजा है उता पाकेको त्यही हो अलि उता जानु है आमा उता जानु अब लाग्न लाग्न खोजेको छ है लाउनु कि यसले हामी इस्लामो दिनु ल्याऊ ल्याऊ सानो मेरो भाइ बसन्त श्रेष्ठले क्यामेरा घुमाउँदै हुनुहुन्छ फुल्ले हाँगो दिनुभयो अनि त्यही भएको पहिला पहिला पनि यसै गरेर हरेक प्रयास गरेर सफल भयो भने कि आज पनि म सफल हुनु लाग्छ हाम्रो हुमालाई धनमायालाई एकदमै मिस गरेको छु म अब काँचो भए पनि पाक्या भए पनि आँप लगिदिएर जान्छु जाँदाखेरि पाकेको चाहिँ झरिहाल्यो थ्याङ्क यू कता खस्यो कहाँ खस्यो यो त होइन कहाँ छ बाबु ए यहाँ रहेछ यहाँ रहेछ अब हामी पाकेको आँप झारिम एउटा अब यो आँप चाहिँ घरमा लगेर खाने कार्यक्रम भएको छ तपाईँहरू पनि आज भोलि दाङमा त अमराईको त पुरै सिजन चल्या छ सबैजनाले खानु होला यो चाहिँ भर्खरै आफ्नै बारीमा फलेको आँप हामीले आफैले झारेको त्यो पनि यो लौरोलाई हामीले झारेको अब हामी माथि गएर धोएर हामी म काट्छु है आमा आँसी कहाँ छ आँसी आँसी यहाँ अलरेडी आमाले बिहानै एक दुईवटा आँप चाहिँ राखिसक्नु भएको छ हामी अब यो आँपको खाने कार्यक्रम गर्छौँ ल्याउ त छोरी पानी मैले तोमलाल दाईलाई एकदमै मिस गरिरहेको छु किनभने दाईको घर पनि यतै हो अझ भन्नुपर्दाखेरि दाईलाई यस्ता कुराहरूले एकदमै मन छुन्छ एकदमै राम्रो गर्नुहुन्छ दाईले एकदम मिस गर्छु मैले प्राय सबै बेला आज पनि एकदम मिस गरेको छु दाई यो त कुहिया रहेछ खालिमै अमराई तिम्रो नाम के हो
كتي يوجي كتي دوار ليون مامي بيل تلاي. أمم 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 لا أعلم أنني أنا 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 لا يمكنني أنا أحب أن أكون في المدرسة سعر هل تشوفك هل تشوفك هل أنا أشتريت لك ماذا تقول لي؟ أنا أقول لك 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 هل تريد ان تكون هناك افضل من اجل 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 ان تك
सबै कुरा उमेरै रहेछ के मान्छेलाई जिन्दगीमा हेरै अब यो सबै खाइसकेपछि यस्तो हुन्छ नि कोइला अनि यतिले पनि नपुगेर फेरि यस्तो गर्ने क्या दाँतमा अँ फेरि दाँतमा अड्किन्छ त्यो अँ अँ यस्तो रे यसो सेतो बनाउने के सबै खाइसकेर त्यसरी हामीले आँप खान्थ्यौँ दर्शक ब्रिन तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको भिडियो हेरिदिनु भएकोमा ल काट्यौँ रोक्दिउँ भिडियो